महिनाघरी छाड्यौ मलाई किन्दै किनिनौ आज दिन दिनै परिचय दिन्थे चिन्दै चिनिनौ आज महिनाघरी छाड्यौ मलाई किन्दै नाच न नाच हे मेरा साथी मादलको तालैमा होइ मादलको तालैमा लौ हेर यता दही र चिउरा परिछ थालैमा होइ परिछ थालैमा उज्यालो बाटो देखाउनेलाई सम्झिरहनु पर्छ उज्यालो बाटो देखाउनेलाई सम्झिरहनु पर्छ सुन्दर इतिहास लेखाउनेलाई सम्झिरहनु पर्छ बिर्सिए केही अर्थ हुन्न विगत वर्तमान र भविष्यको बिर्सिए केही अर्थ हुन्न विगत वर्तमान र भविष्यको यो धरती टेकाउनेलाई सम्झिरहनु पर्छ यो धरती टेकाउनेलाई सम्झिरहनु पर्छ पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 98 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको 98 श्रृङ्खला सुन्दर हरैजा नगरपालिका मोरङमा अवस्थित पूर्वकै चर्चित शैक्षिक थलो सुकुना बहुमुखी क्याम्पसबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु प्रकृतिको खुल्ला आकाशमुनि बसेर सधैँ झैँ आज पनि एकजना सर्जकका केही सृजनाहरू र उहाँसँगै अन्तर्गत गर्ने क्रममा हामी 98 श्रृङ्खलामा आइपुगेका छौँ आजको श्रृङ्खलामा हाम्रो विशेष स्रष्टाको रूपमा प्रगतिशील लेखक सङ्घ प्रदेश नम्बर 1 सचिव राजेन्द्र सर्वहाराज्यू आज हाम्रो विशेष स्रष्टाको रूपमा हुनुहुन्छ आज उहाँकै सृजना र उहाँसँगै केही अन्तरङ्ग गर्नेछौँ राजेन्द्र सरलाई कार्यक्रममा हार्दिक स्वागत सम्बन्धित हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ सर ठिकठाक छ राम्रै छ समय कसरी व्यतीत गरिरहनु भएको छ म एउटा प्राध्यापक पनि हुँ वरुण बहुमुखी क्याम्पस खानपारीमा शिक्षण गर्छु र अहिले हाम्रो गर्मीको बिदा छ छुट्टी छ त्यसैले विभिन्न ठाउँमा भ्रमण गर्ने साथीभाइसँग भेट्ने मनोरञ्जनका क्रियाकलापहरू गरिरहेका छु त्यसैले आइदिरहेको छु खास गरी यतिखेर चाहिँ हजुरको कर्मथलो अहिले जन्मथलो पनि माथि नै शङ्खसभा हो हजुर वाना गाविस पहिलाको अहिले 5 खपन नगरपालिका वार्ड नम्बर 6 पर्छ र अहिले कर्मथलो पनि शङ्खसभालाई नै मैले बनाएको छु कर्मथलो पनि 17 वर्षदेखि हामी शङ्खसभामै कार्यरत छौँ हजुर साहित्यको पाटोमा यहाँको मैले अघि बिहान एउटा कथा पढेको थिएँ यो खातबारी जेल ओहो दरबन्दी कथा हजुर विशेष यहाँको लेखन कथा नै हो या कविता सर्वप्रथम त यो कार्यक्रम सञ्चालन गरेर मलाई निम्ति आउनु भएकोमा यो जेफाले डबली टिमलाई र खास गरी तपाईँ सञ्चालकलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र पहिलो कुरा र दोस्रो कुरा मेरो बारेमा त्यसरी खोज तलास पनि गरेर मैले लेखेका कथाहरू पनि खोजेर तपाईँले मलाई चिन्नु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु वास्तवमा मैले दर्जन बढी कथाहरू लेखेको छु तर म आफूलाई मूलत कवि या निबन्धकार भन्न रुचाउँछु कविता मै बढी जोड दिइरहनु भएको कवितामा अलिक बढी रुचि छ कविता अलिक बढी लेख्छु र दोस्रो विधा भनेको निबन्ध हो निबन्धमा बढी अन्तरङ्ग गर्दै गरौँला सर पहिलो चरणमा एउटा कविता सुनौँ धन्यवाद यो अहिले बर्खाको बेला छ बर्खाको बेलालाई समेटिएर असार साउनलाई समेटिएर किसानहरूले खेती गर्नुपर्ने यो यामलाई समेटिएर आजभन्दा 18 वर्ष अगाडि एउटा कविता लेखेको थिएँ र त्यो रेडियो नेपालमा पनि रेकर्डेड छ कमलीकान्त भेटवाल गायक कमलीकान्त भेटवालले गाउनुभएको गीत छ पनि छ त्यो मैले चाहिँ कविताको रूपमा रचना गरेको थिएँ सर्वप्रथम त्यो असारको महिना भर्खरै सकिएको असार साउनको महिना भएकोले यो असारे गीत म प्रस्तुत गर्न चाहन्छु नाच न नाच हे मेरा साथी मादलको तालैमा होइ मादलको तालैमा लौ हेर यता दही र चिउरा परिछ थालैमा होइ परिछ थालैमा पाकेको केरा एक एक काइयो सबैलाई बाँडेर होइ सबैलाई बाँडेर लौ आओ सबै आलीमा बसौँ अलगहरू छाडेर होइ
हलगोरु छाडेर आइया आइया इलाले हानी काली की आमाले ए होय काली की आमाले रो पारे बहिनी बाउ से भाई हो लौ आओ दामले होय लौ आओ दामले आप पो खान्छौ कि कतर पो खान्छौ लौ खाउ फोरेर होय लौ खाउ फोरेर एक पारको जुनी रमाइलो गरौँ के लानु मरेर होय के लानु मरेर किसानी जीवन खानु र लाउनु कल्लै पो कमाउला होय कल्लै पो कमाउला नमरी बाँचे कालले साँचे अर्को साल रमाउला होय अर्को साल रमाउला अर्को साल रमाउला होय अर्को साल रमाउला। धन्यवाद। असाध्यै सुन्दर। हामी पर्यटन र साहित्य सँगसँगै गाउँदेखि सुरु गरिरहेको छ, गाउँमै पुर्याइदिनु भएछ यो साउनको मौसम। वास्तवमा हामी कृषि प्रधान देश नेपालमा जन्मिएका मानिसहरू वैज्ञानिकहरूले जतिसुकै नयाँ नयाँ आविष्कार गरे पनि प्लास्टिक खान हुँदैन, खाने भनेको त अन्न नै हो र अन्नहरूले उब्जाउँदैन त्यो किसानले नै हो र सधैँभरि उब्जिँदैन त्यो बर्खामा हो। त्यसैले यो बर्खा अनि यो किसान हामी नेपालीहरूको लागि, हामी किसानहरूको लागि विशेष समय र विशेष पेसा हो। त्यसैले यसलाई सम्मान गर्नुपर्छ भनी लेखेको थिएँ, साथीले रेकर्ड गरिदिनु भयो, निकै राम्रो चर्चा पनि पायो त्यो गीतले। हजुर, किसानप्रति समर्पित। सही सही। कसको आवाजमा यो? यो कमलीकान्त अघि भन्नुभएको छ गायक कमलीकान्त भेटवाल ले रचना, मेरो रचनालाई मन पराएर उहाँले दुईवटा मेरो रेकर्ड गरिदिनु भएको छ, यो पनि एउटा हो। त्यसो भने कविको अलावा गीतकारको रूपमा पनि यहाँ जन्म भयो। कविता लेख्छु खासमा र यसलाई गीतको रूपमा उहाँले प्रस्तुत गरिदिनु भयो। हजुर, यो शङ्ख सभाको साहित्यिक वातावरण, साहित्यिक माहौल सर कस्तो भइरहेको छ? अहिलेको बसाइको आधारमा मलाई शङ्ख सभाको बारेमा सोध्नुभयो, धन्यवाद। यो शङ्खुवा र सभा दुईवटा खोलाहरूको नामबाट नामाकरण भएको जिल्ला हो। स्वभावैले यो एउटा छाँगा छहरा खोला र पहाडले भरिएको र अचम्म लाग्दो चाहिँ पहाडी क्षेत्रमा सबैभन्दा ठुलो टार भएको, जसलाई हामी तुम्लिन टार भन्छौँ, संसारकै होचो उपत्यका पनि भन्छौँ, हो यसको पनि अवस्थिति भएको बिछट्टै सुन्दर मकालु हिमलको काखमा रहेको छ यो शङ्ख सभा। जसरी यो प्राकृतिक रूपमा बिछट्टै सुन्दर देखिन्छ त्यसरी नै सुन्दर मनहरू त्यहाँका छन्। त्यसैले त्यहाँका कवि खास गरी सबैभन्दा धेरै त्यहाँ गजल लेख्छन्, गीत लेख्छन्, अरू अरू विधामा पनि उत्तिकै छन् कलम चलाउनेहरू। अहिले पछिल्लो समयमा यो गीत गजल सँगसँगै लोकसेवा लगायतका यो प्रतियोगितात्मक कार्यक्रमहरूमा, जागिरहरूमा पनि, जागिरका विभिन्न क्षेत्रमा पनि शङ्ख सभाको नाम आइरहेको छ र साहित्य सिर्जना सँगसँगै लेखपढ गर्नुपर्छ भन्नेहरूको जमात पनि त्यहाँ देखिन्छ। यसको मतलब जसरी जति धेरै साहित्यमा रुचि छ त्यहाँका मानिसहरूको र पढाइ र आफ्नो र समाजको उन्नयनका निम्ति पनि लागिपर्नेहरूको जमात पनि त्यहाँ भेटिन्छ। गजबको वातावरण छ शङ्ख सभा सारमा, अध्ययनशील ठाउँ भनौँ, अध्ययनको लागि साँच्चै मजाको ठाउँ छ, सुन्दर ठाउँमा बस्नुभएको छ। हामी पनि यसरी नै यहाँलाई पाउँदाखेरि असाध्यै खुसी लागेको छ। यो अहिलेको समयमा सर, यो सर त अब क्याम्पस पनि पढाउँदै हुनुहुन्छ, त्यसमा पनि नेपाली विषय पढाइरहनु भएको छ, हवस् विद्यार्थीहरूमा कस्तो पाउनु भएको छ साहित्यप्रतिको आकर्षण लगाव? अघि पनि कुरा त आयो मिठो त्यो समग्र रूपमा, अहिले चाहिँ विद्यालय क्याम्पसतिर जाउँ। वास्तवमा अहिलेको समय तपाईँले धेरै खोजीनीति गरेर अध्ययन गरेर प्रश्नहरू गर्नुहुँदो रहेछ, तपाईँलाई फेरि पनि धन्यवाद। अहिलेको समय हात हातमा मोबाइल, आफूसँगै बसेको आफन्त बुबाआमा सबै सबै टाढा हुने, टाढा बसेको कुनै मान्छेसँग चाहिँ च्याटिङ गरिरहने, यो अचम्मको समय आएको छ। यस्तो बेलामा पनि हामीले साहित्य सृजना गर्नुपर्छ, सृजित साहित्यलाई अध्ययन गर्नुपर्छ भनेर विद्यार्थीहरूमा साहित्यप्रतिको अभिरुचि र लेखिएका साहित्यहरूप्रतिको चाहिँ यो वितृष्णा हटाउनको लागि हामीले धेरै ठुलो प्रयत्न गर्नु परेको छ। तर पनि शङ्ख सभामा चाहिँ अरूतिर जस्तै यो साहित्यको रुचि भएकै क्षेत्र ठाउँ हो, त्यहाँ अग्रजहरू पनि हुनुहुन्छ साहित्यकार र साहित्य लेख्नुपर्छ, लेखेका साहित्यकार साहित्यलाई चाहिँ विभिन्न मिडियाहरूमा समय दिनुपर्छ
अनि ती साहित्यिक कृतिहरू वाचन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने जमात पनि छ। मध्यम किसिमको समस्या छ, साह्रै ठुलो समस्या पनि होइन। विद्यार्थीहरू साहित्यप्रति रुचि जगाउनुको लागि सक्दै नसक्ने स्थिति पनि होइन, यसलाई मध्यम खालको समस्या छ भन्नुपर्छ। हजुर, बाटो देखाउनेले देखाउने हो भने होइन, पछिल्लो पुस्ता पनि आउने सम्भावना आउँदै गरेकै छ। पछिल्लो पुस्ता मैले 15-17 वर्ष पढाइरहँदाखेरि मेरै विद्यार्थीहरू पनि धेरै साहित्यमा लागिरहनु भएको छ, साहित्यका कृतिहरू लेखिरहनु भएको छ, निरन्तर लेखिरहनु भएको छ। त्यसैले त्यो उर्वर ठाउँमै मान्नुपर्छ, आशा लाग्दो ठाउँ, आशा लाग्दो छ, आशा लाग्दो छ। हामी अन्तरङ्ग र कविता सृजना पनि जोडिरहेका छौँ, यहाँको कविता फेरि पनि सुनाउँ जस्तो लागेको छ। हुन्छ, म यसपटक यो शङ्खसभामा धेरैजसो मानिसहरूले गजल पनि लेख्ने गर्नुहुन्छ, म एउटा गजल सुनाउने गर्छु, मेरो आफ्नो गजल। बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज, बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज, दिन दिनै परिचय दिन्थेँ चिन्दै चिनिनौ आज, बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज। व्याकुल भई भोक भोकै म व्याकुल भई भोक भोकै कति कति भौतारिएँ, मेरा लागि एक आको सातु पिन्दै पिनिनौ आज, बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज, दिन दिनै परिचय दिन्थेँ चिन्दै चिनिनौ आज। तिमी हामी मिली मिली, तिमी हामी मिली मिली पहाड फोरी बाटो खन्यौ रे, तिमी हामी मिली मिली पहाड फोरी बाटो खन्यौ, हिजो देखाएको बाटो हिँड्दै हिँडिनौ आज, दिन दिनै परिचय दिन्थेँ चिन्दै चिनिनौ आज, बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज। अन्तिम शेर, माया माया भनी भनी, माया माया भनी भनी अदालतमा कति धाउनु, माया माया भनी भनी अदालतमा कति धाउनु, वर्षौँदेखि लाएको मुद्दा छिन्दै छिनिनौ आज, बैना गरी छाड्यौ मलाई किन्दै किनिनौ आज, दिन दिनै परिचय दिन्थे चिन्दै चिनिनौ आज। धन्यवाद। गजलमा पनि यहाँको कलम चलिरहेको छ। पहिला सुरुवातमा सर के लेख्नुभयो सम्झना? एउटा फेरि अर्को जिन्दगीको अन्तरङ्ग खोतल्ने प्रयत्न गर्नुभएको छ। म सानै छँदादेखि कविता रुचि लाग्थ्यो, अरू लेखेको कविता सुन्थेँ, पढ्थेँ, खोजी खोजी पढ्थेँ। यसमा मेरो बुवाको पनि देन छ, खास गरी यो प्रगतिशील गीतहरू, प्रगतिशील कविताहरू बुवाले मलाई पढ्न लगाउनुहुन्थ्यो र अरू साथीहरूसँग बसेको बेलामा सुनाउन लगाउनुहुन्थ्यो। म मुखाग्र गरेर, कण्ठग्र गरेर त्यो सुनाउँथेँ। त्यस पछाडि उहाँहरूले दिनुभएको वा वा नै मेरो प्रेरणाको पहिलो स्रोत हो। यसरी बुबा अनि त्यस पछाडि त्यो उहाँका सर साथीभाइहरूले दिनुभएको उहाँ वाहवाको कारणले गर्दा मेरो कविता सृजना भयो। म सम्झन्छु 2048-49 सालतिर वाना मावि वाना मैले पढेको विद्यालयको वार्षिक उत्सव मात्रै होइन, 16 जयन्ती थियो 100 वर्षको, र त्यो 16 जयन्तीमा मैले एउटा कविता प्रतिस्पर्धात्मक कविता सुनाएको थिएँ। त्यो कविता त्यो बेला फर्स्ट भयो, प्रथम भएँ म, र त्यो पुरस्कार मयूर नाम गरेको एउटा कपी थियो, त्यो कपी अहिले पनि मेरो दराजमा सुरक्षित छ। केही केही कुरा बाल्य अवस्थामा लेखिएका छन्, बाँकी खाली नै छ त्यो कपी। र त्यतिखेर मैले लेखेको कविताको डायरी त हराएँ, तर त्यो मैले सुनाएको कविता जुन प्रथम भएको थियो त्यो कविताको दुई हरफ म सुनाउन चाहन्छु। हुन्छ सर। मैले त्यो बाल्य अवस्थामा कक्षा 5 पढ्दा सानो नानीले लेखेको त्यो कविता, 2001 साल राणाकालतिर, 2001 साल राणाकालतिर, धन्यवाद अभिभावक स्कुल खोल्ने वीर। मैले यसरी त्यो लेखेको कविता दुई हरफ अहिले आउँछ, बाँकी मलाई मुखाग्र छैन, तर त्यतिखेरको डायरी नहराएको भए धेरै मिठा मिठा कविता, त्यो बाल साहित्य, मेरो बाल्यकालीन हातले लेखेका कविताहरू गुमाएँ मैले। एनिवे, त्यस पछाडि निरन्तर म कविता लेख्दै रहेँ। एकपटकको कुरा हो, मैले पढेको पनि अहिले हामी जुन क्याम्पसको प्राङ्गणमा छौँ त्यही प्राङ्गणमा हामीले कविताहरू सुनाउँथ्यौँ, कविता लेख्थ्यौँ। नवीन थापा, उद्धव लुइटेल, पिप्लेली लगायत साथीहरूलाई अहिले म सम्झिरहनु पनि चाहन्छु, उहाँहरू हामी सँगै पढ्थ्यौँ। र त्यति बेला हामीले एउटा कविता लेखिएका कविताहरूलाई सङ्ग्रहित गरेर एउटा पुस्तकको रूपमा प्रकाशन गर्ने जमर्को गऱ्यौँ, र त्यो जमर्काका पाइलाहरू भन्ने किताबको नाम राख्यौँ, र संयोगवश साथीहरूले मलाई नै अध्यक्ष पनि बनाउनु भएको थियो त्यो पुस्तक प्रकाशन समितिको। र त्यो बेला हामीले लेखेको, तयार गरेको पुस्तक निकै राम्रो रह्यो। एउटा बडा राम्रो घटना पनि छ, म यो क्याम्पसको प्रशासनिक भवनको छेउमा बसेर त्यतिखेरको प्रशासनिक कुराहरू पनि अलिकति जोड्न चाहन्छु। हामीले तपाईँहरू नवीनजीलाई चिन्नुहुन्छ,
माथि केराबारीकै हुनुहुन्छ। नवीनजी, हामीहरू प्रशासनमा गयौँ सर, हामीले एउटा पुस्तक प्रकाशन गर्ने भयौँ, प्रकाशन गऱ्यौँ, यसको विमोचन कार्यक्रम गर्ने भयौँ, आसाम दार्जिलिङबाट लीलबहादुर छेत्री साहित्यकारलाई पनि हामी बोलाउने भयौँ, लगायतका महानुभावहरूलाई बोलाएर विशेष किसिमको कार्यक्रम गर्ने भनेको उहाँहरूले सुनवाई नै गर्नु भएन, अलिकति सहयोग गर्नु भनेको कान ठाडै पार्नु भएन। अनि लीलबहादुर छेत्री साँच्चै आउने हो त हो, कार्यक्रम गर्ने लीलबहादुर छेत्री पनि आउने भन्ने कुरा प्राध्यापक सरहरूको चाहिँ मनस्थितिमा कसो भयो कुन्नि, केले छोयो कुन्नि, पर्सिपल्ट कार्यक्रम भोलिपल्ट क्याम्पस आउँदा त साथी क्याम्पस त टेन्ट लगाएर कुर्सीहरू मिलाएर टक्क कार्यक्रम गर्न योग्य बनाइराख्नु भएर छ, हामीसँग पैसा पनि कम भएको, अलिकति सहयोग गरौँ न भन्दा खासै कान ठाडो पार्नु भएन। तर पछिबाट उहाँहरूले ओहो लीलबहादुर छेत्री जतिको मान्छे आउँदा सुकुना क्याम्पसमा कार्यक्रम गर्दा हाम्रो त बेजत हुने भयो भने ठान्नु हो कि कुन्नि, यस्तो झकिझकाउ बनाउनु भएछ, खानेपानीको प्रबन्ध, खाजाको प्रबन्ध, टेन्टको प्रबन्ध, कुर्सीको प्रबन्ध, यसरी हाम्रो साहित्यिक गतिविधिलाई देखेर क्याम्पस पनि प्रभावित भएर सहयोग गरेको घटना पनि म अहिले यो क्याम्पसमा रहिरहँदा स्मरण गर्न चाहन्छु। सरले चाहिँ जस्तो छ त्यस्तै अवस्थामा चलाउन खोजिरहनु भएको हो, सामान्य एउटा हलमा कार्यक्रम गर्ने एउटा कोठाभित्र गर्ने भन्ने ठानेका थियौँ, तर उहाँहरूले व्यवस्थित टेन्टको व्यवस्था गरेर, त्यतिखेर टेन्ट अहिले जस्तो च्यासच्यास्ती पाइँदैन थियो, कुर्सीहरू पनि प्रशस्त पाइँदैन थिए, कहाँदेखि खोजेर ल्याएर व्यवस्थित बनाउनु भएको थियो। क्याम्पस र क्याम्पस परिवारलाई पनि हामी म खास गरी यो बेलामा धेरै धेरै नमन संयोग जुरेको छ, आज त्यही क्याम्पसको प्राचीरमा छौँ, बसेर यहाँसँग अन्तरङ्ग गर्ने मौका पनि मिल्यो। ओके, सुकुना साहित्यिक विद्यार्थी समाज त्यस पछाडि गठन भयो, चमर्को पाइलाहरू यहाँहरूले गर्नुभएर टुङ्गेर टुङ्गे तापनि सुकुना साहित्यिक विद्यार्थीका साथीहरूलाई पनि म सम्झाउन चाहन्छु, सँगसँगै अन्तरङ्ग पनि गर्दै गरौँ सर, फेरि एउटा कविता सुनौँ। ठिक छ, एउटा म फेरि पनि गजल सुनाउन चाहन्छु। पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छ नि यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छ नि यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छ नि यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छ नि यहाँ, माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो, बालकको खेल जस्तै बनाएर अरूलाई बिचमै छोडिदिन्छ नि यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छ नि यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छ नि यहाँ, जरैसित मधु वृक्ष उखेलेर फालिदिन्छन्, मरुन अरू भनी विष वृक्ष गोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, छन् गेडी सबै मेरी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, अभावमा आफन्तनी मुहार मोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, आफ्नापट्टि तराजुमा, आफ्नापट्टि तराजुमा धार्नी धार्नी राखिकन अरूलाई त आठ पोल कि त बोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ। धन्यवाद, अत्यन्तै सुन्दर गजल, यहाँले गजलमा बढी गजल सँगसँगै कविता अनि कलम चलाउनुहुन्छ रहेछ, खुसी लाग्यो, यहाँको गजल पनि सुनिरहेका छौँ। म एउटा जोड्न चाहन्छु सर, यो मफस्सलमा बसेर कलम चलाउने सर्जकहरू अझ भनौँ, यतापट्टि बसेर कलम चलाउने सर्जकहरू चाहिँ काठमाडौँ नगइकन राष्ट्र स्तरमा एउटा के भन्छ माथिल्लो स्तरमा पुगेको जस्तो भान पाइँदैन हाम्रो सोचाइमा, मेरो सोचाइमा त्यस्तो आइरहेको छ, यहाँलाई कस्तो लाग्छ? यस्तो छ, पहिलो कुरा कस्तो भने सृजना जहाँसुकै पनि बसेर गर्न सकिन्छ, सृजना शक्ति त्यो रुखको भित्ताको चेपमा पनि उम्रन सक्छ, त्यो त माधवप्रसाद घिमिरेले भन्नुभयो जस्तै, तैपनि अलिकति प्रयत्न गर्नु पर्यो, अलिकति साथीभाइसँग पनि जमघट गर्नु पर्यो र त्यसलाई अलिक विस्तारित गर्नु पर्यो भने यसले केन्द्र खोज्छ नै, यसको मतलब के हो भने केन्द्रमा मात्रै साहित्य सिर्जना गर्न सकिने पटक्कै होइन, केन्द्रभन्दा साहित्य सिर्जना चाहिँ बाहिरबाट हुने, अझै दुःख गरिरहेको, अझै दुःख के अरे विभिन्न साहित्यिक गतिविधिहरू बढी भइरहेको अवस्था पनि छ, हजुर मफस्सलमा पनि, मफस्सलमै बढी हुने हो साहित्य सिर्जना, मफस्सलमै बढी जतिको चर्चा केन्द्र जति त्यसको चर्चा परिचर्चा गर्नको लागि चाहिँ केन्द्र पुर्याउनु पर्ने, केन्द्र पुग्नु पर्ने, यो हाम्रो व्यवस्था हो, अब यसलाई व्यवस्थाकै रूपमा लिनुपर्ने। हजुर, यो विभिन्न पुस्तकहरू प्रकाशन दुःख गरेर यहाँबाट प्रकाशन गरिन्छ र विमोचन गर्न माथि नै पुग्नुपर्ने अवस्थाहरू पनि आइरहेको छ, यो अवस्था यो अवस्था अझै पनि छ, अवस्थै छ, यो अवस्था सधैँभरि छ, पहिलेदेखि नै थियो, अहिले पनि छ। वास्तवमा
यी हाम्रा साहित्यिक अग्रजहरू जसले हामीलाई जन्म दिनुभयो उहाँहरूलाई पनि यो बेला म सम्झन चाहन्छु। हाम्रा जति पनि हस्ताक्षरहरू छन्, रचनाहरू छन्, त्यो रचनालाई ती रचनाहरूलाई एक एक गरेर हेरिदिने र त्यसलाई सुधार गरिदिने, पाण्डुलिपिलाई सुधार गरिदिने, भुल भएको ठाउँमा सच्याइदिने उपेन्द्र पागल सर हुनुहुन्थ्यो। हामीले त्यो जमर्काका पाइलाहरू विमोचन गर्ने बेलामा पनि उहाँले ठुलो सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग र प्रेरणात्मक सहयोग। उहाँलाई पनि उहाँको देहावसान भइसक्यो, तथापि उहाँलाई कहिले पनि भुल्न सक्दैनौँ हामी। उहाँलाई पनि सम्झँदै यी साहित्यिक आमाहरूलाई, साहित्यिक गुरुहरूलाई तथा आफूलाई जन्म दिने आमा, सिङ्गो नेपाल आमा, यो कलेज जो यो पनि शैक्षिक आमा, यी सबै आमाहरूलाई सम्झेर आमा शीर्षकको एउटा कविता म यो क्याम्पसमा आउँदा आउँदै माघको 13 गते जाडोको बेलामा साइकलमा म खुर्र क्याम्पस आउँथेँ, आउँदा आउँदै एउटा गुनगुनाउँदै गुनगुनाउँदै एउटा भावना पुर्यो र बाटोमा साइकल अडियाएर कविता लेख्न थालेँ। साइकल पनि राम्रोसँग अडिएनछ, साइकल लड्यो तर मैले कविता लेख्न छोडिनँ। त्यो कविताको शीर्षक मैले आमा दिएको छु। त्यो बेलाको मैले यो क्याम्पस यस क्याम्पसमा पढ्दाखेरिको आमा शीर्षकको कविता छ अर्को। हुन्छ, यो मेरो दोस्रो कृति होस्टेमा ऐसेमा सङ्ग्रहित कविता हो। मेरो कविता यस्तो छ, शीर्षक छ आमा। आमा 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 मेरी आमा आमा तिमीले कसो गरी हुर्कायो बढायो दुःख पाई हन्डर खाई यहाँसम्म पढायो सभ्यताको भर्याङको सिँढीमा चढायो आकाशमा उड्ने कठै चरी झैँ उडायो जन्म दिँदा एकपटक हो सचेत घुमाई होस खुल्दा गौरव साथ उफ्री उफ्री रमाई टुकु टुकु हिँड्दा कठै हर्ष आँसु झर्यो बामीबाट दुया समय ताते गर्ने पार्यो अज्ञानता र अन्धकारलाई नालोसँगै गाडी आइपरेका समस्यालाई सटा सट फाँडी त्यते लगाई न्यानो पारी गालामा मुई खायो तर आमा आजसम्म मबाट के पायो तर आमा आजसम्म मबाट के पायो कोक्रो हल्लाउँदाका तिम्रा हात काठे लामा मलमसम्म लाउन सक्या छैन यो बेलामा बिरामी भई ढल्दा पनि दुधका धारा प्यायो तर आमा आजसम्म मबाट के पायो तर आमा आजसम्म मबाट के पायो। धन्यवाद छ सर, अत्यन्तै सुन्दर कविता, विशेष गरी यहाँको कविताहरू लयात्मक जस्तो पाएछ। हो, जति पनि कविताहरू म रचना गर्न प्रयत्न गर्छु त्यतिखेर एउटा लवज आउँछ, एउटा भाका आउँछ, त्यही भाकालाई पछ्याउँदै म कविता लेख्छु र धेरै कविताहरू गीत गीत जस्ता पनि हुन्छ, तरिकाले नै लेख्नुहुन्छ लेख्दा पनि। हजुर, यहाँ त अब एउटा सङ्गठन साहित्यमा सङ्गठन निर्माण गरेर गइराख्नु भएको मान्छे, अझ भनौँ यो प्रगतिशील लेखक छन् होइन, त्यहाँ आबद्ध हुनुहुन्छ अहिले सचिवको रूपमा यहाँ चयन हुनुभएको छ, हार्दिक बधाई पनि भन्न चाहन्छु सर। धन्यवाद। के कस्ता गतिविधि गरिरहनु भएको छ? पहिलो कुरा, साहित्य सृजना एउटा व्यक्तिले मात्रै गरेर हुँदैन, यसलाई अलिकति व्यापक बनाउनुपर्छ भन्ने हाम्रो अभिष्ट हो। र जसरी नेपालको आदिकवि भानुभक्त आचार्यलाई बढाउने काम मोतीराम भट्टले गर्नुभयो, मोतीराम भट्टले आफू एक्लैले गर्नुभएन, मोती मण्डली नै सृजना गर्नुभयो र एउटा समूह सृजना गरेर सामूहिक रूपमा साहित्य सृजनाको प्रयत्न गर्नुभयो। र सोही विभिन्न खालका सङ्घ संस्थाहरूले पनि यो साहित्यलाई, साहित्य र सृजनालाई अगाडि बढाउनको लागि व्यक्तिगत प्रयत्नले मात्रै काफी छैन, त्यो मात्रै काफी हुन्न भनेर सामूहिक रूपमा प्रयत्न गर्नुभएको छ। यसै अन्तर्गत सम्पूर्ण वामपन्थीहरूको साझा सङ्गठन प्रगतिशील लेखक सङ्घ हो र यसको मैले विगत लामो समयदेखि नै विद्यार्थीको रूपमा यसमा काम गर्दै रहेँ, सिकारुको रूपमा, र पछि गएर म सङ्घसभा जिल्लाको जिल्ला अध्यक्ष बनेँ, त्यस पछाडि म एक नम्बर प्रदेशकै सचिव बनेँ र अहिले पनि यो दोस्रो कार्यकाल हो, दोस्रो कार्यकालमा पनि साथीहरूले मलाई सचिवकै रूपमा छान्नुभयो र मलाई काम गर्ने अवसर दिनुभएको छ र दोस्रो कार्यकालको रूपमा अहिले म प्रगतिशील लेखक सङ्घको
प्रदेश सचिवको रूपमा काम गरिरहेको छु र यहाँले जब सोध्नुभयो साङ्गठनिक रूपमै यहाँहरूले कसरी चलाइरहनु भएको छ भन्ने प्रश्न, हामी के गर्छौँ भने साहित्यलाई कलाको रूपमा मात्रै नभएर साहित्यलाई चाहिँ जीवनसँग नजिक पार्नुपर्छ भन्ने, अर्थात् भनौँ साहित्य कलाको लागि मात्रै होइन साहित्य जीवनको लागि पनि हो भन्ने मूल मर्मलाई समातेर हामी साहित्य सिर्जना गर्छौँ र साहित्य सिर्जना गर्न अभिप्रेरित गर्छौँ। हजुर, र हजुर बोल्दै गर्नु त मैले रोक्न चाहेँ, यसै बिचमा कुरा त भेट खाँदैछ। हजुर, प्रगतिशीलमा लाग्नेहरूले अथवा नलाग्नेहरूले लेख्नेमा के फरक छ? हो हो हो, जस्तो माया प्रेमका कुरा, प्रकृतिको वर्णनका कुरा र रसरङ्गका कुराहरू अरू अरूले लेख्न अलिक बढी रुचाउनुहुन्छ भने हामीहरू चाहिँ ती विविध कुराहरूलाई पनि समेट्दै जीवनलाई जगतलाई अलिकति परिचय दिँदै एक तह भए पनि माथि उकास्ने प्रयत्न गर्छौँ। अर्थात् भनौँ थोरै भए पनि प्रगतिमा लाग्नको लागि, थोरै भए पनि अलिकति जुझारु बन्नको लागि र आफूले लेखेको सृजनाले अरूलाई केही न केही प्रेरणा दियोस्, प्रेरणादायी बनोस् आफ्नो सृजना भन्नको निम्ति हामी लेख्न प्रयत्न गर्छौँ। अरू अरूको योभन्दा अलिकति फरक हुनसक्छ। अझै लामो समय बसेर गन्थन गरौँला भन्ने लागेको थियो, जेफाले सृजना डबरीको सीमित समयको कारणले यहाँले अमूल्य समय दिनुभएको छ एकै बोलीलाई स्वीकारेर अन्त्यमा जाँदा जाँदै एउटा कविता सुनाउँछ। पक्कै पनि जेफाली डबलीलाई हार्दिक हार्दिक धन्यवाद छ, 98 श्रृङ्खलामा पुगिसक्नु भएको छ, यसको निरन्तरताको पनि कामना गर्न चाहन्छौँ। हामी भौतिक रूपमा मानसिक रूपमा के कति सहयोग गर्न सक्छौँ हामी सँगसँगै छौँ भन्न पनि चाहन्छु यहाँहरूप्रति। र यो साहित्यलाई अहिले संसारभरि नै साहित्य सिर्जना गर्नेहरू र साहित्यको श्रवण गर्नेहरू को क्षेत्रलाई हेर्ने भने यो मरुभूमि जस्तो बनिरहेको छ, यस्तो मरुभूमिमा यहाँहरूले सिंचित गरिरहनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार हार्दिक धन्यवाद प्रकट गर्दै अन्तिममा म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ पानी। कहिले तप तप यो पानी, कहिले दररररर यो पानी, कहिले तप तप यो पानी, कहिले दररररर यो पानी, कहीँ छपल्याङ छुपलुङ यो पानी, कहीँ ह्वात्त पोखिन्छ यो पानी, कहीँ कल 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 बग्छ, कहीँ छङ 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 गर्छ। कहिले तप तप यो पानी, कहिले दररररर यो पानी, कहीँ डम्म जमेर बस्छ, कहीँ सुलुलुलुलुलु पस्छ, कहिले जमी असिना झर्छ, कहिले उडी बादल बन्छ। कहिले तप तप यो पानी, कहिले दररररर यो पानी, कोही घुटु घुटु निल्छ यो पानी, कोही तन तनी पिउँछ यो पानी, कतै सुरुप पिन्छ पानी, कतै तुरुक्क तुर्किन्छ पानी। कहिले तप तप यो पानी, कहिले तररररर यो पानी, कोही भेटेको जति पिउँछ, कोही छानी छानी पिउँछ, चाहियो पानी सबैलाई, बिना पानीको जिउँछ। कहिले तप तप यो पानी, कहिले दररररर यो पानी, देशको ढिकुटी यो पानी, देशको ढिकुटी यो पानी, खायो तानी तानी, देशको ढिकुटी यो पानी, खायो तानी तानी, कोही लुकाएर खान्छ यो पानी, कोहीको गिद्धे दृष्टि यो पानी। कहिले तप तप यो पानी, कहिले दररररर यो पानी। धन्यवाद। धन्यवाद छ, अत्यन्तै सुन्दर कविता, यो व्यङ्ग्यात्मक कविता, यो प्रगतिशील अघि जोड्नु भएको छ नि है, यो जनजीविका र व्यङ्ग्यका कुराहरू पनि, समाज सुधारका कुराहरू पनि कवितामा आउँछन् भनेर अघि जोड्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु सर यो अमूल्य समयको निम्ति। जाँदा जाँदै अन्त्यमा केही भन्न मन लागेको कुरा के? अघि पनि भने यहाँहरूले जुन जमर्को गरिरहनु भएको छ यो जमर्काका निम्ति हाम्रो पनि धेरै धेरै हैँसे छ, यहाँहरूको हैँसेमा हाम्रो पनि होस्टे छ, हाम्रो पनि साथ सहयोग छ, भौतिक रूपमा नसके पनि मानसिक रूपमा पनि हाम्रो सहयोग छ, भौतिक रूपमै पनि विभिन्न समयमा उपस्थिति जनाएर हामीले गर्नुपर्ने ठाउँमा सरसहयोग गरेर पनि यसलाई उज्जवल उज्जवल भविष्यको कामनासहित यसको सयौँ सयौँ चाहिँ भागहरूको रूपमा अगाडि बढ्दै जाओस् भन्न चाहन्छु भने अन्तिममा साहित्य मानिसको जीवनसँग नजिक हुनुपर्छ, जीवनलाई छोइएको हुनुपर्छ र साहित्य सिर्जना गर्दाखेरि यो समाजलाई केही न केही सानो भए पनि योगदान दिन सक्ने किसिमको हुनुपर्छ। हुन त कविता
लेखौँ भनेर लेखिँदैन रे, सपना देखौँ भनेर देखिँदैन रे, अनायसै हुने कुरा रहेछ यो। त्यो अनायसै भित्र पनि आफ्ना मनभित्र रहेका समाज सेवाका, समाज र यो हाम्रो दुनियाँको उन्नतिका कुराहरू यसमा उर्ल्याउन्, यसमा निस्क्यौन् यो भन्न चाहन्छु। धन्यवाद। पूर्वकै चर्चित शैक्षिक थलो सुकुना बहुमुखी क्याम्पसबाट साहित्यकार राजेन्द्र सर्वहाराज्यूको साथमा हामीले आजको श्रृङ्खला सम्पन्न गऱ्यौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? जेफाली सृजना डबली, जेफाली सृजना डबली फेसबुक पेज, जेफाली सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै अर्को शनिबार अर्को ठाउँबाट भिन्न सर्जकको साथमा भेट हुने बाचासहित म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी, भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा बिदा हुन चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।